आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी दैनिक रूपमा विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। आउनुस् आजको योगको कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला सजिलोसँग बसौँ, ओमकार उच्चारण गर्छौँ। हामी श्वासको लयमा ध्यान दिउँ। भित्र आउने श्वास अनि बाहिर जाने श्वास। ओमकारको लागि श्वास भरौँ। आफ्नो शरीरको पूरा भार जमिनमा छोडिदिउँ। लामो सास भरौँ। बिस्तारै छोडिदिउँ। फेरि लामो सास भरौँ। बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। हातको व्यायामबाट सुरु गर्छौँ। बिस्तारै हातलाई माथि उठाउँ अनि देब्रेतर्फको कानलाई टच गराउँछौँ। श्वास भरौँ, अझै माथि। फेरि साइडमा श्वास भरौँ। फेरि माथि माथि तन्काइदिउँ। कानमा टच गर्छौँ। कुइनाहरू सिधा गरिदिउँ। गर्दनलाई सिधा। श्वास भरौँ। फेरि तलतर्फ देब्रे हातलाई माथि लैजाउँ। दाहिने कानतर्फ। काँधमा पुरा खिचाव छ। हातमा खिचाव छ। पाखुरानिर श्वास भरौँ। फेरि साइडमा श्वास भरौँ। माथि लैजाउँ। देब्रे हातले दाहिने कानतर्फ टच गर्छौँ। दाहिने हात जमिनमा छ। श्वास भरौँ। अझै माथि तन्क्यौँ। केही बेर यही क्रमलाई जारी राखौँ। कानमा टच गर्छौँ। श्वास भरौँ। फेरि बिस्तारै तल। दुवै हातहरूलाई साइडबाट माथि उठाउँ। हत्केलाहरू एक आपसमा फर्केको छ। बिस्तारै गर्दनको पछाडि दुवै हत्केलाहरूलाई एक आपसमा खप्टेर श्वास भरौँ। कुइनाले बिस्तारै आफूलाई। यो सूक्ष्म व्यायामहरू जसले काँधको भागमा दुखाइ या मांसपेशीमा केही तनाव भएको छ त्यसलाई ठिक गर्न मद्दत गर्छ। अगाडि पछाडि ढाडको मध्य भागमा कहिलेकाहीँ हाम्रो ढाडको पछाडि काँधको नसा च्यापिने समस्या हुन्छ। हामीले निरन्तर यो व्यायाम गर्नाले त्यो समस्याबाट मुक्त हुन्छौँ। बिस्तारै बिस्तारै पुरै तन्काइदिउँ हातलाई। दुवै हातको औँलाहरू लक गरेको छौँ पछाडि हामीले। ढाडमा अनि काँधको भागमा खिचावलाई महसुस गरौँ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ।
अनुभव गरौँ तन्काइलाई। श्वास भरौँ बिस्तारै बिस्तारै माथि, पुरा माथि तन्किन्छौँ। श्वास भरौँ बिस्तारै तल, पछाडि, पछाडिको भागमा, शिरको भागमा हल्का मसाज दुवै हत्केलाले। फेरि दायाँ अनि बायाँ गर्छौँ, दायाँ अनि बायाँ, पुरै तन्क्यौँ, बायाँ। ढाडको मध्य भागबाट तन्किराखेको छु, मुस्कुराउँदै। श्वास भरौँ, श्वास छोड्दै छोड्दै अर्को साइडमा। यही क्रमलाई जारी राखौँ। बीचमा आउँ, श्वास भरौँ, दुवै हातले पछाडिबाट शिरलाई मसाज गर्दै बीचमा लिएर आउँ, कञ्चटमा प्रेस गर्छु, दायाँ बायाँ, शिरलाई दायाँ बायाँ गराउँछु। हत्केलाले शिरलाई र शिरले हत्केलालाई एक आपसमा पुरै प्रेस गरिराखेको छौँ। पुरै प्रेस सिधा गरौँ, मसाज गरिदिउँ कञ्चटभन्दा केही माथि, पछाडिसम्म अनि अगाडिदेखि पछाडिसम्म, फेरि अगाडिदेखि पछाडिसम्म। शरीरलाई हल्का भाइब्रेसन, गर्दनलाई पछाडि अनि अगाडितर्फ, पछाडि अगाडितर्फ हातले सपोर्ट गरिराखेको छु, पछाडि अनि अगाडि। श्वास लिँदा बिचमा, श्वास छोड्दा अगाडि पछाडि, पुरै तन्काइदिउँ। विश्राम। बिस्तारै बिस्तारै हातलाई, दाहिने हातलाई कञ्चटमा राखिदिउँ, देब्रे हातलाई घुँडामाथि बिस्तारै प्रेस गरौँ। श्वास भरौँ, देब्रेतर्फ धक्का दिउँ, पुरै खिचाव छ, याद गरौँ गर्दनको खिचावलाई अनि शिरको खिचावलाई। श्वास लिँदै छोड्दै मुस्कुराउँदै। पुरा खिचाव छ। देब्रे हातलाई घुँडामा समातेको छौँ हामीले। श्वास भरौँ, बिचमा आउँ, श्वास छोड्दै छोड्दै विश्राम। देब्रे हातले देब्रे कञ्चटतर्फ पुरै समातौँ, धक्का दिउँ विपरीत दिशातर्फ। श्वास भरौँ, बिस्तारै बिस्तारै दाहिनेतर्फ पुरा प्रेस गरिदिउँ, पुरै। श्वास भरौँ, बिस्तारै बिस्तारै दाहिने साइडमा देब्रे हातले दाहिनेतर्फ धक्का दिउँ, जति सकिन्छ। काँधमा खिचाव छ, गर्दनमा, करङको भागमा तन्किराखेको छ, पुरा खिचाव। श्वास गरौँ, छोड्दै छोड्दै अझै तलसम्म महसुस गरौँ। शरीरमा आएको परिवर्तनलाई महसुस गरौँ। केही दुखाइ छ, केही हल्कापन महसुस गर्दैछौँ हामी। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। लामो श्वास लिउँ, लिँदै लिँदै बिचमा श्वास छोड्दै छोड्दै विश्राम। दुवै हातलाई साइडबाट माथि लैजाउँ। देब्रे हातले दाहिने नाडीमा र दाहिने हातले देब्रे नाडीमा माथितर्फ तन्काइदिउँ, जति सकिन्छ। नाडीमा समातेको छौँ। अब बिस्तारै दायाँ बायाँ, पुरा दाहिनेतर्फ। देब्रे पाखुरामा, देब्रे करङमा पुरै खिचाव छ, याद गरौँ। शरीरमा आएको हल्कापनलाई पनि महसुस गरौँ।
श्वास लिँदै छोड्दै बिस्तारै जति सकिन्छ तन्काइदिउँ। आसनमै विश्राम गरौँ। श्वास भरौँ। बिस्तारै बिस्तारै बिचमा श्वास छोड्दै छोड्दै देब्रे साइडमा दाहिनेतर्फको करङमा दाहिने पाखुरामा पुरा खिचाव छ। पुरै तन्काई याद गरौँ। पुरा तन्काई श्वास लिँदै छोड्दै बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै माथि अझै माथि श्वास भर्दै भर्दै माथि। कुमको पाता पछाडि जसलाई समस्या हुन्छ, कुमको पाता पछाडि दुख्ने या पाखुरामा नसा सम्बन्धी, हामी यो अभ्यासलाई केही बेर जारी राख्न सक्छौँ। श्वास भर्दै अझै माथि श्वास छोड्दा विश्राम। श्वास भरौँ। कम्मरदेखि अझै माथि तन्किन्छौँ। पछाडि ढाडको नसाहरू तन्किराखेको छ। ढाडको नसा च्यापिने, काँधको नसा च्यापिने जुन समस्या हुन्छ, त्यो समस्या हुनबाट जोगाउनलाई हामी दैनिक रूपमा यो अभ्यास गर्छौँ। हतार नगरी अनुभव गरौँ। बिस्तारै श्वास भरौँ अझै माथि। श्वास छोड्दै छोड्दै विश्राम। श्वास भरौँ अझै माथि। श्वास छोड्दै छोड्दै विश्राम। बिस्तारै बिस्तारै दुवै हातलाई साइडबाट तलतर्फ जमिनमा टेक्दिउँ। काँधलाई उचाल्छौँ। श्वास भरौँ। काँधलाई माथि अनि पछाडितर्फ। फेरि श्वास भरौँ। बिचमा आउँ। काँधलाई माथि अनि अगाडितर्फ। ढाडको मध्य भागमा खिचाव छ। हातले जमिनमा प्रेस गरिराखेको छौँ। श्वास भरौँ, छोडौँ। श्वास भरौँ, छोडौँ। शरीरको पुरै नसा तन्किराखेको छ। कम्मरभन्दा माथिको भाग पुरा तन्केको अवस्थामा छ। श्वास भरौँ अझै अगाडितर्फ। श्वास भरौँ, छोड्दै छोड्दै बिचमा रिल्याक्स। घुमलाई केही बेर तलमाथि गरिदिन्छौँ। अगाडिबाट पछाडितर्फ केही बेर घुममा आएको हल्कापनलाई महसुस गरौँ। हामी जसो धेरैलाई प्रायलाई घुमको दुखाइ या घुम जाम हुने, सोल्डर ब्लेडको समस्याहरू भइराखेको हुन्छ। यो अभ्यास गर्छौँ। अब खुट्टालाई मोड्दिउँ। देब्रे खुट्टालाई दाहिने खुट्टा देब्रे खुट्टा माथि राखौँ। दुईटा घुँडाहरू एक आपसमा खप्टेको अवस्थामा छ। बिस्तारै बिस्तारै दाहिने हातलाई माथितर्फ जति सकिन्छ कुइना माथि फर्केको छ। श्वास भरौँ। देब्रे हातलाई पछाडि ढाडमा सपोर्ट गरौँ या हातलाई समातौँ। श्वास लिँदै छोड्दै दुवै खुट्टाहरू जमिनमा छन्। घुँडा खुम एक आपसमा खप्टेको अवस्था। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। ढाड सिधा छ, गर्दन सिधा छ। श्वास लिँदै छोड्दै गर्छौँ। श्वास भरौँ। आसनमै विश्राम। फेरि श्वास भरौँ। विश्राम। रिल्याक्स। बिस्तारै बिस्तारै हातहरूलाई खोल्दिउँ अनि ट्विस्ट। खुट्टामा समातौँ। दाहिनेतर्फ पुरा शरीर घुमाइदिउँ। गर्दनमा पुरै खिचाव छ।
शरीरमा आएको हल्कापन अनि शरीरमा भएको तनाव दुवैलाई महसुस गरौँ। जब जब हामी स्ट्रेच गर्छौँ अनि विश्राममा जान्छौँ, शरीरमा हल्कापन आउँछ। श्वास भरौँ, बिस्तारै बिस्तारै बिचमा आऊ अनि विश्राम। दोस्रो साइडमा खुट्टालाई प्रेस गर्छौँ हामी। देब्रे काँध गर्छौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै बिचमा अनि विश्राम, रिलिज। दाहिने खुट्टालाई मोड्दिउँ। कुर्कुच्चाले देब्रे हिप छोइराखेको छ। दाहिने कुर्कुच्चाले देब्रेलाई दाहिने माथि राख्यौँ। दुवै खुट्टाहरू खप्टेको अवस्थामा घुँडा। श्वास भरौँ, बिस्तारै बिस्तारै देब्रे हातलाई पछाडि, दाहिनेलाई तलबाट पछाडि। श्वास भरौँ, अझै माथि, कुइनालाई अझ माथि फर्काइदिउँ। देब्रे हात पछाडि ढाडमा सपोर्ट गरौँ या हातसँग जोडिदिउँ। आफ्नो शरीरको अवस्थालाई हेरेर जुन कम्फर्टेबल हुन्छ त्यही गर्छौँ हामी। श्वास भरौँ, अझै माथि, कुइनालाई अझै माथि गर्छ। श्वास भरौँ, हातले बिस्तारै देब्रे हातले दाहिने हातलाई टच गर्ने प्रयास। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। पुरा तन्किराखेको छ हातको नसाहरू। कम्मरदेखि पुरै तन्केको छ हामी। श्वास लिँदै छोड्दै, श्वास भरौँ, बिस्तारै बिस्तारै अर्को साइडमा। फेरि श्वास गर्दै बिचमा आऊ, फेरि श्वास भरौँ, अझै माथिसम्म। श्वास भरौँ, छोड्दै छोड्दै विश्राम। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, हजारौं युद्धहरू जित्नुभन्दा तिम्रो आफ्नो मनलाई जित्नु ठुलो कुरा हो। साँच्चै नै दर्शकवृन्द, महात्मा गौतम बुद्धले भने जस्तै जब हामी हाम्रो मनलाई जित्न सक्दैनौँ, मनले हामीलाई जित्छ, त्यसपछि थुप्रै समस्याहरू हाम्रो अगाडि आउँछन्। अहिले जति पनि समस्याहरू देखिराखेको छ मानिसहरूलाई, खास गरेर युवाहरूलाई, सुसाइडका कुराहरू, फ्रस्ट्रेसनका कुराहरू, डिप्रेसनको कुराहरू, यो सबै मनकै कारणले हुन्छ। जब हामी हाम्रो मनलाई जित्न सक्छौँ, मनलाई नियन्त्रण गर्न सक्छौँ, तब हाम्रो जीवन सुखमय हुन्छ। यसै प्रसङ्गमा जब हामी योग, ध्यान र साधना गर्छौँ, साधनारत हुन्छौँ, हामी अन्तर्मुखी बन्छौँ। हामीलाई नकारात्मक भावनाहरूले प्रभाव पार्न सक्दैन। महात्मा गौतम बुद्धले भने जस्तै हामी मनलाई जित्न तब सफल हुन्छौँ जब हामी योग साधनालाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउँछौँ। दर्शकवृन्द, यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। हवस् त, नमस्कार।